नमस्कार। आत्मा र अनात्माको बारेमा वर्णन गर्छु। आत्माको बारेमा के भने यसको स्वरूप लक्षण हो चारवटा। एउटा सत, दोस्रो चित, अनि तेस्रो आनन्द, चौथो अद्वैत। यसै गरी अनात्माको पनि चारवटा धर्म छ। ती चारवटा अनात्माको धर्म के भने अनात्मा माने अहंकार, अहंकारको धर्म भनौँ अथवा अनात्माको धर्म भनौँ। यो पनि चारवटा छ। त्यो के भने एउटा असत, दोस्रो जड, तेस्रो दुःख, चौथो द्वैत। द्वैत माने एकदेखि धेरै अथवा दुईदेखि धेरै अथवा धेरैलाई द्वैत भनिन्छ। यो चाहिँ नि अहंकारको धर्म अर्थात् अनात्माको धर्म। आत्मा र अनात्माको बारेमा हामीले ज्यादा जान्नु किन आवश्यक छ भने ज्ञान भइ नसकेकाको अवस्थामा यो दुईटा हरेक मानिसमा रहेको हुन्छ। आत्मा त रहेकै हुन्छ भने अनात्मा पनि एकदम प्रबल रूपले रहिराखेको हुन्छ। अर्थात् आत्मा र अनात्मा दुवै रूपले रहिराखेको हुन्छ। त्यसैले यसको अलग अलग रूपले यसको स्वभावहरू हामीले जान्नु धेरै जरुरी छ। अब आत्मा भन्नाले त यो सदाकालीन वस्तु हो। आत्मा भन्नाले अमरता देखाउँछ। जति पनि सत्य रूपमा हामीले लिन्छौँ, जस्तो अब परमात्माको नाम लिन्छौँ, भगवानको नाम लिन्छौँ, ईश्वरको नाम लिन्छौँ, अनेक भगवानहरूका नाम लिन्छौँ। अब यो सबै आत्मा रूपबाट जान्नुपर्ने हुन्छ। किनकि आत्माको जो लक्षण स्वभाव हो त्यही स्वभाव नै सदाकालीन ईश्वर, परमात्मा, भगवान यी सबैको स्वभाव हो। त्यस कारणले आत्मालाई हामीले राम्ररी जान्यौँ भने हामीले मुख्य कुरा र भगवानका कुराहरू, भगवानका स्वभावहरू हामीले जान्न सक्छौँ अथवा मुक्त हुनलाई आधार पनि हामीले जान्न सक्छौँ। भने अब यो अनात्माको बारेमा किन जान्न जरुरी छ भने मुक्त नहुँदासम्मलाई जो संसारमा मुख्य भूमिका खेलेको हुन्छ त्यो अनात्माकै भूमिका हुन्छ, अर्थात् अहंकारकै भूमिका हुन्छ। र यो अहंकारको भूमिकाले सधैँ जन्म जन्मान्तर गराइरहने हुन्छ। हजारौं वर्ष, लाखौं जन्म, हजारौं जन्म जो गराउँछ त्यो अहंकारबाटै नै भएको हुन्छ। अब यही जीवनमा मुक्ति, अहिले नै मुक्ति अथवा सदाकालीन मुक्ति त्यो आत्मज्ञानले गराउँछ। त्यसकारणले जहिले पनि जसलाई पनि मुक्त बनाउन सक्ने यस्तो आत्माको बारेमा पनि हामीले जान्न जरुरी छ। भने लाखौं जुनी घुमाइरहने जो अहंकार छ त्यसको स्वभाव पनि हामीले जान्नै पर्ने हुन्छ। यसरी दुईटाको स्वभाव हामीले राम्ररी जान्यौँ भने के ठिक के बेठिक अथवा केमा लाग्ने केमा नलाग्ने त्यो हामी
स्वतन्त्र रूपले रहिरहेको जो हामी छौँ, हामीहरूलाई निर्णय गर्नलाई, अगाडि बढ्नलाई, केमा अगाडि बढ्ने केमा पछाडि हट्ने त्यस्तो आधार, बलियो आधार पाउँछौँ। त्यसैले यो दुईटाको स्वभावबारे हामीले जान्न अति जरुरी छ, जुन प्रसङ्ग अहिले चलिरहेको छ। अर्थात् आत्माको स्वरूप लक्षण हो सत, चित, आनन्द र अद्वैत। अनात्मा रूप अहङ्कारको स्वभाव हो असत, जड, दुःख र द्वैत। अब अनात्माको बारेमा साधारणको भनाइ के हुन्छ भने, अब यो मलाई चाहिँ नि दुःख भइराखेको छ, ईश्वरदेखि म धेरै भिन्न हो, यस्तो भनाइ हुन्छ। यो अहङ्कारको भनाइ हो, यो अनात्माको भनाइ हो। अर्थात् आनन्द छैन, किनकि आनन्दको अनुभव हुँदैन, भएको छैन र यहाँ नाना किसिमको धेरै यहाँ विद्यमान छ, त्यसैले यहाँ द्वैत छ भन्ने यस्तो धारणा हुन्छ। अब अनात्माको जो असत र जो जड स्वभाव हो, अर्थात् यहाँ सदाकालीन के छ र, यहाँ त सबै नासै नाश हुने छन्, हिँडो चाँडो सबै नासै नाश हुनेवाला छन्। फेरि यो संसार त जड हो, यस्तो धारणा हुन्छ यो अनात्म रूप अहङ्कारको। र यहाँ दुःखै दुःख छ, यहाँ सुख छैन, यहाँ दुःखै दुःख छ, यो विचित्र संसार यहाँ छ भन्ने यस्तो धारणा अनात्माको हुन्छ। अब आत्माको स्वभाव फेरि अब योदेखि अलग छ। के छ भन्दाखेरि सत भनेको आत्मा सधैँ रहिरहने हो, यसको कहिले पनि नाश हुँदैन। र आत्मा कहिले पनि जड होइन, यो चेतन हो, चैतन्य वस्तु हो, यो थाहा रूप हो। यस्तो आत्माको स्वरूप लक्षण हो भने आत्मा स्वभावैले आनन्द हो। आत्मा सधैँ आनन्द रूपले रहेको छ, यसको स्वभावै आनन्द हो। आत्मामा आनन्दै आनन्द छ र आत्मा हो अद्वैत। यसरी आत्माको स्वरूप लक्षण अर्थात् सत, सधैँ रहिरहने, चित, चेतन रूपले रहिराखेको, अर्थात् स्वयं प्रकाश रूपले, थाहा रूपले रहिराखेको, जान्नु रूपले रहिराखेको। र तेस्रो आनन्दै आनन्द हो आत्माको स्वरूप लक्षण। र चौथो हो आत्मा हो अद्वैत। अद्वैत भनेको के भने यहाँ वास्तवमा दोस्रो वस्तु छैन है। जो दोस्रो वस्तु देखिन्छ त्यो वास्तवमा आत्मा रूप मात्रै हो, आत्मादेखि अलग्गै होइन। निराकार रूपले आत्मा सधैँ हो भने यो दृश्य रूपले जो रहिराखेको छ नाना, त्यो पनि केवल आत्मा रूपै हो। जस्तो अब हावा नचलेको पनि हावा हुन्छ, चलेको पनि हावा हुन्छ। हावा नचले पनि हावा त छ नि, र चल्यो भने त्यो हावै चलेको हो, अर्को त होइन। त्यसैले चले पनि, हुरी आदि चले पनि त्यो हावा नै हो, नचलेको पनि हावा नै हो। त्यस्तै आत्मा एक वस्तु हो, यहाँ जे जति देखिन्छ सब आत्मा रूप हो, आत्मादेखि भिन्न होइन, एक आत्मा हो। यसलाई भन्छ अद्वैत। यसरी
आत्माको स्वभाव हो मुख्य रूपले केवल 4 वटा सत, चित, आनन्द र अद्वैत। भने अहङ्कारको स्वभाव हो असत, जड, दुःख र द्वैत। अब के छ भने यो जो संसारको जो स्थिति छ अथवा साधारण मानिसमा जो स्थिति छ यसमा दुईटै कुरा छ, आत्मा पनि छ अनात्मा पनि छ। अनात्मा जो अहङ्कार हो त्यसले आत्माको आनन्द र अद्वैतमा त्यो अहङ्कार आफै प्रवेश गरेर आनन्दलाई ढाकिदिन्छ त्यसले र आनन्दको अनुभव गर्न दिँदैन र उसले दुःखकै अनुभव देखाउँछ, किनकि आत्माको आनन्दलाई त्यसले ढाकिदिएको हुन्छ। र अद्वैतलाई पनि जो अहङ्कार हो ऊ आफै अहङ्कारमा अर्थात् अद्वैतमा प्रवेश गरिकन त्यो अद्वैत भावलाई ढाकिदिन्छ उसले र द्वैत मात्रै देखाउँछ, नाना थरी विचित्र मात्रै देखाइरहन्छ, त्यो अहङ्कारले नै देखाएको। यसरी आत्मा अनात्मा अर्थात् आत्मा सधैँ भए तापनि अनात्माले अर्थात् अहङ्कारले अहङ्कार रहेसम्म आनन्दको अनुभव हुँदैन र अद्वैतको अनुभव पनि हुँदैन। त्यसैले अहङ्कारले त्यो आनन्दको कुरा उसले बुझ्नै सक्दैन। आनन्द मात्रै हो, आनन्द मात्रै छ, भएको वस्तु आनन्द मात्रै हो, किनकि आत्मा आनन्द हो, यो कुरा अहङ्कारीले बुझ्न सक्दैन, किनभने अहङ्कारले त्यसलाई ढाकिदिएर रहेको हुन्छ। भने अद्वैतको कुरा पनि अहङ्कारीले बुझ्न सक्दैन, किनभने अहङ्कारले अद्वैतलाई ढाकेर आफू बसेको हुन्छ र यहाँ नाना विचित्र मात्रै देखाइरहन्छ। यहाँ एक छैन, यहाँ धेरै छ, नाना थरी छ भनेर यसरी चाहिँ नि नाना थरी देखाइदिन्छ, किनभने अनात्माले त्यो आत्माको स्वभाव हो त्यसमा प्रवेश गरेर त्यसलाई ढाकिदिन्छ र सधैँ दुःखको अनुभव हुन्छ। अहङ्कार रहेसम्म सधैँ दुःखको अनुभव, सधैँ द्वैतको अनुभव, नाना थरीको अनुभव हुन्छ। अब आत्मा रहिरहनुको कारणले के हुन्छ भने आत्मा त सद्वस्तु हो, सधैँ रहिरहने वस्तु हो। त्यो अहङ्कारले त्यसलाई चाहिँ नि स्वीकार गर्छ, हो संसार सधैँ रहिरहन्छ, संसारको नाश हुँदैन, संसार जन्म जन्म चलिरहन्छ। यसरी चाहिँ नि यसले लिन्छ अहङ्कारले। र अर्को चाहिँ नि चेतनसम्मलाई पनि स्वीकार गर्छ, हो चेतन वस्तु छ, त्यसै कारण त यो सबै कुरा थाहा हुन्छ नि त भनेर अहङ्कारले आत्माको जो गुण हो सत्र चित त्यसलाई लिएको हुन्छ भने आनन्द र अद्वैतलाई त्यसले सधैँ ढाकिदिएको हुन्छ अहङ्कारले। यसरी आत्मा र अनात्मा अज्ञान काल रहेसम्म यसरी रहिराखेको हुन्छ। अब लक्ष्य हो आत्मज्ञान गर्ने, किनकि आत्मज्ञान नगरिकन त मुक्त भइन्न, सदा सुख शान्ति त मिल्दैन। त्यसैले उपाय के हो भने अज्ञान, अब अनात्मा अहङ्कार आएको त अज्ञानबाट हो। कसको अज्ञानबाट? आत्माको अज्ञानबाट। त्यसैले जो अज्ञान हो, अज्ञान र यसको कार्य हो, यसले त्यो मूल वस्तुलाई सधैँ ढाकिदिएको जो हुन्छ, त्यो मूल वस्तु भन्नाले आत्मा, त्यो आत्मालाई अज्ञान र अज्ञानको कार्यले सधैँ ढाकिदिएको हुन्छ। अब त्यो ढाकिदिएको जो आत्मा छ त्यो आत्मालाई राम्रोसँग ज्ञान गर्यो भने, अर्थात् आत्मा सत हो, चित हो, आनन्द हो, अद्वैत हो भनेर अति राम्रोसँग ज्ञान गरेर यसमा राम्रोसँग सदाकालीन रह्यो भने यसको कारणले गर्दाखेरि अनात्मा रूप अहङ्कार सधैँको लागि नाश भइकन केवल आनन्द रूप अद्वैत रूपले, सच्चिदानन्द रूपले रहिरहने स्थिति हुन्छ। यसरी मुक्ति प्राप्त हुन्छ र सबै सधैँ आनन्द मात्रले परिपूर्ण रूपले
अविनाशी रूपले स्थिति हुन जान्छ। यो सफल जीवन आजलाई यति नै राखौँ। अब भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी श्रीलाई बिदा दिनुहोस्। नमस्कार।